एवरीवन म मनस्वी र मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको भिडियोमा म हजुरहरूलाई वाल डेकोर गर्नको लागि एउटा सानो डिआइवाई देखाउँदैछु। सो लेट्स डिआइवाई नाउ। डिआइवाई बनाउनको लागि मैले यो फ्रेम चाहिँ 25 सेन्टिमिटरको लेन्थ र 22 सेन्टिमिटरको ब्रेथ भएको लिएको छु। यसको भित्रको पार्ट चाहिँ मैले एक्चुअल साइजभन्दा अलिकति ठुलो काटेर लिएको छु, जसले गर्दा हामीलाई टास्न पछि सजिलो होस् भनेर। अब हामीलाई पातलो कार्डबोर्ड पेपर चाहिन्छ र त्यसलाई हामी सानसानो स्ट्राइप बनाएर काटिदिन्छौँ। मैले चाहिँ यत्रो साइजको काटेको छु। अब चाहिँ यसलाई अलिअलि ग्याप राखेर म टाँसिदिन्छु। टाँच्दाखेरि चाहिँ मैले माथिबाट पनि ग्लु अप्लाई गरेको छु, जसले गर्दाखेरि यो यस्तो देखिन्छ। त्यसै गरेर अब अझै मसिनो स्ट्राइपमा काटेर त्यसलाई पनि यसरी टाँसिदिन्छु। यसलाई टाँसिसकेपछि पनि मैले यसको माथि ग्लु हालिदिएको छु। टेक्स्चर पेस्ट बनाउनको लागि हामीलाई बेबी पाउडर चाहिन्छ। मैले चाहिँ जोन्सन बेबी पाउडर लिएको छु। अब चाहिँ मैले 4 स्पुन जति जोन्सन बेबी पाउडरलाई चाहिँ यसलाई एउटा पेपर कपमाथि राखेको छु। पाउडर एड गरिसकेपछि चाहिँ त्यति नै अमाउन्टको हामीले ग्लु पनि मिक्स गर्नुपर्छ। हामीले सेम अमाउन्टको ग्लु युज गर्नुपर्छ। ग्लु राखिसकेपछि हामीले यसलाई राम्ररी मिक्स गरिदिनुपर्छ। मिक्स गरिसकेपछि यसको कन्सिस्टेन्सी यस्तो देखिन्छ। यो धेरै पातलो भएको पनि राम्रो हुँदैन र धेरै मोटो भएको पनि राम्रो हुँदैन। पातलो भयो भने हाम्रो म्युरल चाहिँ एकदमै क्र्याक हुनसक्छ। अब चाहिँ हामी यसलाई सबैतिर इभनली अप्लाई गर्छौँ। मैले फ्रेममाथि पनि टेक्स्चर पेस्ट लगाइदिएको छु। अब चाहिँ हामीले यसलाई सुक्न दिनुपर्छ। सुक्न अलिकति अगाडि चाहिँ हामीले यसरी प्याटर्न दिन सक्छौँ। मैले चाहिँ स्टिकको हेल्पले अलिकति रेसाहरू दिएको छु। सुकिसकेपछि चाहिँ यस्तो प्याटर्नहरू दिन एकदमै गाह्रो हुन्छ वा गर्नै सकिँदैन, किनभने त्यो साह्रो भइसकेको हुन्छ। सुकिसकेपछि चाहिँ हामी यसलाई कलर गर्न सक्छौँ। मैले चाहिँ यसलाई काठको इफेक्ट दिनको लागि चाहिँ ब्राउन र पिङ्क पेन्टलाई मिक्स गरेर यो कलर युज गरेको छु। अब हामी एउटा ग्रिन क्ले लिन्छौँ र त्यसलाई आफ्नो हातको हेल्पले चाहिँ लिफ जस्तो सेप दिन्छौँ। यसै गरेर हामी अझै 2 बनाउँछौँ र त्यसलाई यसको साइड साइडमा यसरी टाँसिदिन्छौँ। टाँसिदिइसकेपछि चाहिँ हामी एउटा रुलरले यसलाई यसरी फ्ल्याट बनाइदिन्छौँ। अब चाहिँ हामी यस्तो स्टिकको हेल्पले लिफको प्याटर्न दिन्छौँ र त्यसलाई फेरि फ्ल्याट गरिदिन्छौँ स्केलले। त्यस्तो गर्दाखेरि एउटा राम्रो लुक आउने गर्दछ। यसै गरेर अब हामी एउटा पर्पल क्ले लिन्छौँ र त्यसलाई हामी यसरी सर्कल सर्कल बनाएर सँगै जोडेर त्यसलाई फ्ल्याट गरिदिन्छौँ। त्यसै गरेर हामीले ग्रेप्समा भुने जसरी नै सर्कलहरू तल जाँदै गर्दाखेरि घट्दै गरेकोले गर्दाखेरि हामी त्यसरी नै सर्कलहरू एड गर्दै जान्छौँ र त्यसलाई फ्ल्याट गर्दै जान्छौँ। यस्तो गर्दाखेरि हाम्रो एउटा सानो ग्रेप फ्रुटको सेप बन्ने गर्दछ।
अब चाहिँ हामीले यो पेन्ट गरेको सुकिसकेपछि चाहिँ हामीले अब यो लिफहरू ग्रेप्स हटाई जसरी मन लाग्छ त्यसरी नै हामी डेकोरेट गर्न सक्छौँ। यसलाई मैले चाहिँ यसरी लामो क्लेलाई लिएर यसरी राखेको छु। हजुरहरूलाई जसरी आफ्नो ग्रेप र यो लिफलाई डेकोरेट गर्न मन लाग्छ हजुरहरू त्यसरी नै गरेर ग्लुले टाँस्न सक्नुहुन्छ। मैले चाहिँ हट ग्लु गन युज गरेको छु। त्यसै गरिसकेपछि हामी लास्टमा माथिबाट फ्रेमलाई एड गर्न सक्छौँ। फ्रेम एड गरिसकेपछि चाहिँ यो यस्तो देखिन्छ र यसै गरेर हाम्रो म्युरल रेडी छ। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकन दबाउनुहोला ताकि जब पनि म नयाँ भिडियो हाल्छु हजुरहरूको फोनमा नोटिफिकेसन आओस्। Thank you, bye!